नमस्कार सबैजनालाई। सेती खोला हाइड्रो पावर 22 मेगावाट विद्युत उत्पादन गर्ने यो हाइड्रो पावर हो र यो यति ठुलो घर बनाएको छ र हेर्नुहोस्। यहाँबाट यताबाट यसरी गएर अनि यसरी गएर जाँदै म त रातो घर देखियो म चाहिँ बिजुली उत्पादन हुने त्यहाँबाट यो सेती खोला हाइड्रो पावर र यो खोला चाहिँ सेती खोला हो। यो अब हिउँदको बेलामा चाहिँ लगभग यहाँ कमै लागिन्छ यो खोलामा जस्तो लाग्छ। यो हाइड्रो पावरमा पानी ल्याएपछि